तपाईको त साथी पनि उहाँ फेरि हैन साथी न साथी भन्दा नि कुनै पनि नागरिकलाई बोलेकै भरमा चाहिँ अब हुन्छ नि आक्रमण गर्ने कुटपिट गर्ने अटैक गर्ने कुरा चाहिँ यो चाहिँ अब त्यसरी मान्छेलाई तीन दाडै सडकमा चाहिँ मार्ने मान्छेहरूलाई हैन सरकारले छुट दिने कुरा गलत छ प्रक्रिया कति छ अदालतको फैसला अनुसार जन्मकैदको जे सिस्टम हो त्यो सिस्टम अन्तर्गत दुर्गाजीले मैले भने नि तपाईँलाई दुर्गाजीले गरेका कुराहरूको 80% कुराहरूको चाहिँ मैले पनि समर्थन गरेका छु होइन तर केही कुराहरू छन् नि उहाँले अब केही कुराहरू सुधार्नुपर्छ किनभने जस्तो अब अपोजिसनमा होइन म भनिदिन्छु नि अपोजिसनमा अहिले राज्य त निर्मम हुन्छ नि सरकार त निर्मम हुन्छ भने सरकारसँग लडिरहेको अपोजिसन त अहिले सरकारमा छैन नि त त्यस कारण सबैतिर ठोक्नु हुँदैन तपाईँले मेरो त्यो रेकर्ड राम्रो हेर्नुभयो भने मैले के भनेको थिएँ भने जसले गर्छ त्यसले त्यसरी नाराज जुस लाउँछ जस्तो मलाई लाग्दैन गभर्मेन्टकै मान्छेहरूले गरेको हुनसक्छ भनेको थिएँ अब अन्य साथीहरूले जिम्मा लिएको भन्ने आइरहेको छ त्यो कति आधिकारिक हो होइन त्यो नेकपा एमाले पार्टीले पनि होइन भने खण्डन गर्ला त्यस कारण दुर्गाजीले सबैतिर लड्ने कुरा ठिक छैन एक अर्को चाहिँ सबै मारवाडी समुदायलाई दोस्रो कुरा ठिक छैन अहिले उहाँले करेक्सन गरिसक्नु त्यसलाई पछिल्लो फेजमा विद्यार्थीको कसैको समस्या हल गर्न सकेको छ ब्याङ्कको ब्याज अलिक चरम भयो कि लुटपाट चलिएको छ कि 1% ब्याज घटाउन सकेका छैन भनेपछि यो सरकार चाहिँ अनपपुलर भयो जनताप्रति जवाबदेही भएन त्यस कारणले देशका दुईवटा ठुला लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस र एमाले र सम्भव भएसम्म अरू साना पार्टीहरूलाई पनि मिलाएर अहिले के छ भने हाम्रो त्यहाँ दुईवटा गुट छ काङ्ग्रेस पार्टीभित्र हामी चाहिँ शेखर कोइराला गगन थापा गुटका मान्छे पऱ्यौँ हामी अलि अल्पमतमा छौँ त्यस कारणले हामी त्यसलाई मिलाउँदैछौँ जोड्दैछौँ मान्छे चाहिँ जोडिहाल्यो नि यो 24 घन्टामा जान्छ जस्तो अलिकति बाहिर हल्ला के हुँदैछ भन्दाखेरि कङ्ग्रेस पार्टी फुटेर भए पनि अब एमालेसँग मिलेर सरकार बन्छ भन्ने छ के हो यो हल्ला पार्टी फुटाउने लाइनमा हामी छैनौँ हामी त्यो यो पार्टीभित्र हामी मेजोरिटी पुऱ्याएर क्याप्चर गर्ने हो राज्य सत्तासँग भिड्ने कुरा सामान्य छ यो त सामान्य कुरा होइन नि त होइन जस्तो हिजो दुर्गा प्रसाईलाई केही व्यक्तिहरूले कालो मुसो दलियो तपाईँले सरकारसँग इङ्कित गरेर सरकारले गरिएको गतिविधि भनिराख्दाखेरि उहाँले त एमालेकै व्यक्तिहरूले गरेको भन्नुहुन्छ तपाईँ जहिले पनि प्रचण्डसँगै रिसिभी राख्नुको कारण तपाईँले मेरो त्यो रेकर्ड राम्रो हेर्नुभयो भने मैले के भनेको थिएँ भने जसले गर्छ त्यसले त्यसरी नाराज जुस लाउँछ जस्तो मलाई लाग्दैन गभर्मेन्टकै मान्छेहरूले गरेको हुनसक्छ भनेको थिएँ अब अहिले चाहिँ मिडियाहरूमा फेसबुकहरूमा अन्य साथीहरूले जिम्मा लिएको भन्ने आइरहेको छ त्यो कति आधिकारिक हो होइन त्यो नेकपा एमाले पार्टीले पनि होइन भने खण्डन गर्ला तर जे घटना घट्यो त्यो राम्रो घटेन तपाईँको त साथी पनि उहाँ होइन साथी न साथी भन्दा नि कुनै पनि नागरिकलाई बोलेकै भरमा चाहिँ अब हुन्छ नि आक्रमण गर्ने कुटपिट गर्ने एट्याक गर्ने कुरा चाहिँ यो चाहिँ यो कसैलाई उहाँहरूको पार्टीले गरे हो भने त्यो उहाँहरूको निम्ति राम्रो हुँदैन उहाँ पनि हेर्नु न कति अराजक बन्दै जानुभएको थियो पछिल्लो समयमा नेताहरूको चाहिँ खुट्टामुनि गोले हानेर उहाँ सबलाई चाहिँ विद्यार्थीहरूलाई पढाउनलाई ल्याबमा राख्नुपर्छ भन्ने खालको त्यो चाहिँ मैले सुनेको छैन दुर्गाजीले मैले भने नि तपाईँलाई दुर्गाजीले गरेका कुराहरूको 80% कुराहरूको चाहिँ मैले पनि समर्थन गरेका छु होइन तर केही कुराहरू छन् नि उहाँले अब केही कुराहरू सुधार्नुपर्छ किनभने जस्तो अब अपोजिसनमा होइन म भनिदिन्छु नि अपोजिसनमा अहिले हेर्नुहोस् हामी थुनिँदाखेरि अपोजिसनका साथीहरूले सबैले चाहिँ सदनमा चाहिँ आवाज उठाइदिनु भयो नि राज्य त निर्मम हुन्छ नि सरकार त निर्मम हुन्छ भने सरकारसँग लडिरहेको अपोजिसन त अहिले सरकारमा छैन नि त त्यस कारण सबैतिर ठोक्नु हुँदैन अपोजिसनलाई किन छुने अहिले सरकारसँग लड्ने त उनीहरू नै छैन सदनमा यहाँ हामीलाई यहाँ सरकारमा भएका मान्छे त्यही पार्टीका मान्छेलाई ठगिरहेको छन् यिनीहरूले होइन त्यस कारण दुर्गाजीले सबैतिर लड्ने कुरा ठिक छैन एक अर्को चाहिँ सबै मारवाडी समुदायलाई दोस्रो कुरा ठिक छैन अहिले उहाँले करेक्सन गरिसक्नु त्यसलाई पछिल्लो फेजमा मैले पनि कुरा गरेको थिएँ उहाँसँग अब दुर्गाजीले उठाएका जनताका पक्षमा उठाएका केही आवाजहरू ठिक छन् के आवाज ठिक छन् के गलत होइन अब जस्तो उहाँले अहिले ब्याङ्क ब्याज यो सबै कुरा उठाइरहनु भएको छ नि अब त्यो सम्भव होला त ब्याङ्कको चाहिँ ब्याजै मिना गर्ने यो अहिले सरकारले एउटा निर्णय गर्दा सम्भव छ किनभने ब्याङ्क भनेको नि बिजनेस हाउस हो हामीले उनीहरूलाई बोलाएर सम्झाउनु पऱ्यो पहिलो कुरा दोस्रो कुरा उनीहरूको प्रब्लम के हो ब्याङ्कहरूको कहाँनिर यो प्रब्लम उनीहरूलाई हामीले पैसा इन्जेक्ट गरिदिँदा हुन्छ कि राष्ट्र ब्याङ्कबाट होइन हामीले अहिले 1 वर्षलाई अथवा 2 वर्षलाई सर्टेन पैसा उनीहरूलाई कति चाहियो त्यो पैसा इन्जेक्ट गरिदिने होइन अनि तिमीले ल के गर्दा भयो अब डिपोजिटरको एउटा रेट जस्तो भन्नुहोस् कि डिपोजिटर जतिलाई हामी संस्थागत डिपोजिटलाई हामीले 5% गरिदिने होइन पर्सनल डिपोजिटलाई हामीले 6% गरिदिने ल्यान्डिङलाई हामीले 8-9% गरेर अहिले लाने सुरुमा वान डिजिटमा सिङ्गल डिजिटमा लान सकिन्छ क्या तर सरकार जिम्मेवार छैन उनीहरूलाई मतलबै छैन जनता मरिरहेको छ भन्ने कुरा यहाँ समस्या यहाँ छ नि त अब टिको लगाएका मान्छेहरू बसिरहेको छन् ठाउँ ठाउँमा होइन अब शेरवार त बुढो भइसक्नु गिरो यस्तो खतरनाक छ कि उनलाई केही मतलबै छैन जनताप्रति चासो छैन पार्टी क्याप्चर गरिरहेको छ नि बसिरहेको छन् हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अहिलेको गभर्मेन्टको पर्फर्मेन्स तपाईँलाई थाहा छ त सेटिसफ्याक्ट्री छ अनि सेटिसफ्याक्ट्री छैन अनि यो पछिल्लोसम्म यो आम माफेको विषय अलिकति विवादित पनि बन्यो काङ्ग्रेसमा यहाँहरू जस्तो हुनहार नेताहरू त खालि थपडी मात्रै बजाउने रहेछ भन्ने पनि बाहिर कुराहरू चर्चामा आउँछ खासमा यहाँहरूको काम भनेको काङ्ग्रेसभित्र थपडी मात्रै बजाउने हो कि अरू पनि रहन्छ कि हुन्छ मान्यज्यू यस्तो छ क्या तपाईँहरूलाई मैले सुरुदेखि भनिरहेको छु अहिले सांसदको हालत हेर्नु भने यहाँ त भित्र देखिरहनु भएको छ नि अब हामीले कुरा राख्दाखेरि होइन कुरालाई कति अर्थ राख्छ भन्ने पनि तपाईँ देखिरहनु भएको छ एक किसिमले भन्नु छ भने यो डेमोक्रेटिक सिस्टमलाई अहिले कसरी नेपालमा प्र्याक्टिस गरिराखिएको छ भने
यो चाहिँ पार्टीले पार्टीले छ नि नथी लगाएको हुन्छ नि भैँसीलाई गाईलाई नथी लगाउँदैन नि अनि समातेर हामी तानेर लान्छौँ नि सांसदहरू चाहिँ अहिले नथी लगाएको स्टेज हो त्यसभित्र हामी जस्ता केही मान्छेहरू विद्रोह गर्न खोज्दैछौँ कुरा राखिरहेको छौँ तपाईँहरू मिडियाका साथीहरू हेल्प गरिरहनु भएको छ कमसेकम जनताले के बुझ्न थालेको छ भने सांसदहरू पनि भित्र निरीह रहेछन् यहाँ 95% सांसदहरू राम्रो चाहन्छन् अब मलाई सोध्नुहुन्छ भने अब त्यसरी मान्छेलाई तिन दाडै सडकमा चाहिँ मार्ने मान्छेहरूलाई होइन सरकारले छुट दिने कुरा गलत छ प्रक्रियागत हिसाबले अदालतको फैसला अनुसार जन्मकैदको जे सिस्टम हो त्यो सिस्टम अन्तर्गत तिनीहरू छुट्नुपर्छ होइन यस्तो छ त्यस्तो हुँदैन काङ्ग्रेस पार्टी त्यस्तो होइन फेरि भन्छु तपाईँलाई म काङ्ग्रेस पार्टीभित्र हामी जस्ता मान्छे पनि छौँ धेरै मान्छेहरू छन् जसलाई यो निर्णय मन परेको छैन नेताहरू सबैले भनेर सुन्नु भएको छ नि त्यो अहिले मैले भनिरहेको छु त्यो गिरोहले पार्टी क्याप्चर गरेर बसिरहेको छ अनि यो पनि त आवाज त उठाइरहेको छु यार यहाँ आवाज उठाउँदा हतगडी हानिरहेको छ देखिरहनु भएको छ होइन आवाज उठाउँदा थुनिएको छैन त अरू त केही हेडाएको छैन नि नभए होइन त्यस कारणले हाम्रो काम जनतालाई सूचित गर्ने नेपाली काङ्ग्रेसको यो होल निर्णय होइन है यो चाहिँ काङ्ग्रेसलाई फसाउनको निम्ति ग्रान्ड डिजाइन अन्तर्गत अहिलेको राज्य सत्ताको प्रमुखहरूले र केही काङ्ग्रेसभित्रका गुट चलाउने गुटभित्रका हुन्छ नि कोठरी कोटरीभित्रका हुन्छन् नि केही चाहिँ ती ठुला बडाहरूले गरेको निर्णय यसमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय देख्नु भएको छैन नि छैन नि त हाम्रो सेन्ट्रल कमिटीले निर्णय गरे होइन नि त होइन पदाधिकारीले पनि निर्णय गरे होइन त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेसले सबै जिम्मा लिँदैन यसको यो विषय अब काङ्ग्रेसभित्रका केही पात्रहरूको खुसी बनाउने यो कामले गर्दा यो भएको पैसाको ठुलो चलखेलबाट यो पैसा खाएर सरकार र होइन मैले मैले भन्छु नि यो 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 म तपाईँलाई झुट कुरा बोल्दैन मैले पैसा खाएको देखाएको छुइनँ तर मेरो ब्रह्मले के भन्छ भने भन्छ गेस तपाईँको महामन्त्रीले भन्नुभयो होइन मलाई गेस मलाई के छ भने आत्मामा यत्रो ठुलो यस्तो हुनै नसक्ने गर्न नसक्ने निर्णय बिना पैसाको चलखेल सम्भव छ जस्तो मलाई लाग्दैन देशको कानुन पैसामा बेच्ने अब देखिरहनु भएको छ यार यहाँ त अहिले सरुवा बढुवा कुनै एउटा बढुवा सरुवा ठुलो हाकिम बन्ने कुरा हेर्नुहोस् त बिना पैसा यहाँ भएको छ भएको छ नि त खत्तम भइसक्यो त देश मैले त्यही भएर त भनिरहेको छु तपाईँलाई केही छैन के जाउँला र पक्रे दिउँला रेस्ट के हो त अब यो पछिल्लो समय सरकारले पनि खासमा अलिक राम्रो काम गर्न सकेन भन्ने छ यहाँले त पटक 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 भन्नुभएको छ अघि अलिकति ठुलो ठुलो दुईवटा पार्टी मिलेर चाहिँ संसद अब अर्को सरकार बनाउनुपर्छ भनेर अलिकति हिंसा दिनुभएको छ जनताले पनि अलिकति यो राहत महसुस गर्न सकिरहेको अवस्था छैन अब यहाँहरू जस्तो संशोधन भइरहँदा कसरी अगाडि बढ्छ अबको दिनमा भन्ने पनि मान्छेले जान्न खोजिरहेछन् मान्यज्यू के होला अबको दिनमा कसरी अगाडि बढ्ला अबको सरकार अहिले यस्तो छ कि अब हामीले गठबन्धनमा माओवादीसँग चुनाव लड्यौँ होइन उहाँहरू हामी त हातेमालो गरेर लड्यौँ भने अब हामीले बढी सिट ल्यायौँ 89 सिट हामीसँग थियो तर त्यहाँभित्र कस्तो भने अलिकति नेकपा एमालेको साथीहरूले त्यति बेला प्ले गरिदिनु भयो पोलिटिक्समा प्ले भइहाल्छ होइन अनि अहिले एमालेसँगको टाइअपमा नेताहरूको बिचमा विश्वसनीयताको समस्या छ हो कि विश्वसनीयताको समस्या छ भोलि कम्युनिस्ट पार्टीहरू दुइटा तुरुन्तै मिल्दैलान् कि भन्ने भएकोले अब भइरहेको टाइअपलाई अहिले नै तुरुन्तै ब्रेक नगर्ने भन्ने एउटा शेरवरदारको लाइनको धारणा छ अब हाम्रो लाइनको धारणा के हो भने यसलाई 24 घन्टा पनि राख्नु हुँदैन भन्ने चाहिँ हामीसँग मेजोरिटी छैन हामी निरीह छौँ त्यहाँ कहिले पुग्छ त तपाईँहरू दिन आउँछ नि यसरी नै बस्छन् त काङ्ग्रेस सिद्धिँदैन यसरी बस्दा 84 कुरा त कहाँ 84 दलका नेताहरू कार्यकर्ताहरू केही नरहने अवस्था नि छ भन्ने कुराहरू छ अब कसरी होला त्यो सम्भव नयाँ दलले उठाएको र हामीले उठाएको आवाज कहाँ छ फरक देखिरहनु भएको छ नि त नयाँ दलले पनि त सशक्त आवाज उठाउन सकिरहेको अवस्था छैन नयाँ दलको पछि पुरानो दल लाग्यो भन्ने पनि यहाँहरूलाई ट्याग लाग्यो है हामी कसरी कसैको पछाडि लागेको छौँ र हाम्रो आफ्नो धारणा दिइरहेको छौँ नि हाम्रो इन्डिपेन्डेन्ट धारणा हो नयाँ दलले आफ्नो काम गर्छ हामी आफ्नो काम गर्छौँ